गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी अब एससीको रिजल्ट चाहिँ नजिक आएकोले अब एससीको रिजल्ट चाहिँ हामीले वेबसाइटमा गएर कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। त्योभन्दा पहिला चाहिँ अब हामी केही एनबीले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ दिएको एउटा सूचना के छ त्यो हामी बुझौँ पहिला, होइन? माध्यमिक शिक्षा परीक्षा एससी 2080 नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आइबिआरबाट प्रकाशन हुने सूचना भनेर एउटा सूचना आएको छ। त्यो अनुसार चाहिँ होइन प्रथम पटक प्रकाशित मिति भनेको 2081/03/10 रहेको छ। 2080 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण चाहिँ वेबसाइट एसएमएस र आइबिआरबाट प्रकाशित हुने गर्न देहाए बमोजिम चाहिँ संस्थाहरूलाई निम्न अनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले यो सो सर्ट कोड र वेबसाइटबाट जानकारी प्राप्त हुन सक्ने बेहोरा सम्बन्धित सबैलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर हामीलाई एउटा सूचना दिएको छ राष्ट्रिय परीक्षा बोर्डले। त्यो अनुसार चाहिँ हामीलाई यति धेरै हेर त 10 जति वेबसाइटहरू दिएको छ अनि त्यसको यहाँ लिङ्कहरू दिएको छ, यहाँबाट चाहिँ हामीले यो सर्च गरेर चाहिँ त्यहाँ गएर एससीको रिजल्ट चाहिँ हेर्न सक्छौँ, होइन? यो मध्ये म चाहिँ अब यो भिडियोमा एउटा वेबसाइटबाट चाहिँ कसरी एससीको रिजल्ट मार्कसिटसहित हेर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अब यो हामी मार्कसिट कसरी हेर्ने भन्ने कुरा हेर्नुभन्दा अगाडि चाहिँ तिमीहरू अब क्लास 10 एससी दिएर बसेको स्टुडेन्टहरू हौ, तिमीहरूको रिजल्ट जस्तो आए पनि अब 11 जानेहरूको लागि पनि हामी अब 10 क्लासमा तिमीहरूलाई सपोर्ट गरेको जस्तै गरी हामी पनि अब 11 क्लासको पनि कन्टेन्टहरू अपलोड गर्नेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेछौँ भने गर्न सक्छौँ र अब आउने भिडियोहरू पनि तिमीहरूले सब्सक्राइब गरेर भने हेर्न पाइहाल्नेछौ, होइन? अब हामी के गरौँ सबै, अब चाहिँ हामी सिधै वेबसाइटतर्फ लागौँ है त। अब म चाहिँ तिमीहरूलाई गुगलबाट गएर कसरी रिजल्ट चेक गर्ने भन्ने देखाउन गइरहेको छु। तिमीहरू चाहिँ क्रोमको पनि युज गर्न सक्छौ। सबभन्दा अगाडि गुगलमा क्लिक गर्ने, त्यो पछाडि सर्च आइकनमा क्लिक गरेर सिधै डाइरेक्ट रिजल्ट हेर्नको लागि रिजल्ट लेख्ने, होइन? RESULT रिजल्ट अनि त्यसरी डट अब के को हेर्न लागेको एससीको, होइन? अनि डट GOV हान्ने, त्यो पछाडि डट हान्ने अनि त्यसरी एनपी मात्र हान्ने, यहाँ 2080/81 केही नै हान्दा परेन, यति हानेर हामीले सर्चमा क्लिक गर्ने बित्तिकै के हुन्छ हाम्रो यसरी एउटा साइटभित्र छिर्छ, होइन? हाम्रो वेबसाइटभित्र छिर्छ, हाम्रो गभर्मेन्ट अफ नेसनल एक्जामिनेसन बोर्ड एनइबिबीको वेबसाइटभित्र छिर्छ अनि हामीले के गर्नुपर्छ भने हेर यहाँ अलि तल सार्ने बित्तिकै यहाँ 3 खिचेर तिमीहरूले यहाँबाट डेस्कटप साइट अन गर्नु पऱ्यो, है? अन गरेको छैन भने गर्न सक्छौ। अन गर्ने बित्तिकै तिमीहरूले यहाँ तलबाट भ्यू रिजल्ट देखाइहाल्छ, होइन? भ्यू रिजल्टमा क्लिक गर्न सक्छौ। भ्यू रिजल्टमा क्लिक गरे पछाडि फेरि हाम्रो जति घुमिसकेको छ माथि हाम्रो लोड भएर गइसकेको छ, हेर इन्टर एससी नम्बर एन्ड डेट अफ बर्थ एज गिभन फर्मेट टु गेट रिजल्ट विथ ग्रेड डिटेल्स भनेको छ, हामीलाई ग्रेड सिट शुद्ध चाहिँ रिजल्ट देखाउँछ। अब हामीलाई पास्ट इयर भनेको छ हामीले कुन वर्ष चाहिँ पास्ट गरेको एससी त्यो लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म अहिले अब 2080 त रिजल्ट आएको छैन, त्यही भएर 2077 सालको देखाइदिन्छु। तिमीहरू चाहिँ पछि 2080 लेख त्यहाँ आइसके पछाडि, होइन? अनि सिम्बल नम्बर हान, सिम्बल नम्बरमा चाहिँ अल्फाबेट हुन्छ नि लास्टमा अथवा अगाडि दिएको हुन्छ नि हामीलाई यस्तो ABCD त्यस्तो त्यो चाहिँ लेख्न पर्दैन भनेको छ। अनि डेट अफ बर्थ चाहिँ तिमीहरूले नेपालीमा हान्नु पऱ्यो, है? सबै कुरा बुझाइसकेको छु मैले। अब सबभन्दा अगाडि म पास्ट इयर राख्छु, होइन? पास्ट इयर चाहिँ हाम्रो कति राख भनेको छ, पास्ट इयरको लागि चाहिँ हामीले 2077 राख्न लगाइरहेको छु मैले, होइन? तिमीहरू चाहिँ पछि उठान सक्छौ। अब डेट अफ बर्थभन्दा अगाडि पास्ट इयर राखेपछि अब सिम्बल नम्बर राख्नु पऱ्यो, मैले सिम्बल नम्बर चाहिँ यहाँ कपी गरेको छु, होइन? पेस्ट गरिदिन्छु, तिमीहरू चाहिँ पनि सिम्बल नम्बर मिलाएर लेख, हामीले अल्फाबेट लेख्न पर्दैन भनेको छ अगाडि नै। अब डेट अफ बर्थ चाहिँ तिमीहरूले नेपालीमा हाल्नु पऱ्यो, जस्तै विक्रम सम्वतमा हाल्नु पऱ्यो 2061 मैले एउटा समथिङ हान्दिएँ, है? त त्यो पछाडि अब मैले यदि हानिसके पछाडि यहाँ सर्चमा क्लिक गरिदिने हो, होइन? क्लिक गर्ने बित्तिकै यहाँ तल हाम्रो रिजल्ट आइसकेको छ, स्टुडेन्ट डिटेल्स भनेर दिएको छ, होइन? तलबाट साइडमा सब्जेक्ट पर सब्जेक्टमा कति कति मार्क्स आएको छ, कुन ग्रेड आएको छ दिएको छ, लास्टमा हाम्रो टोटल ग्रेड यहाँ दिएको छ, होइन? अनि यसरी हाम्रो यो ग्रेड पोइन्टहरू सबै लेखिदिएको छ, होइन? यसरी हामीले चाहिँ एससीको रिजल्ट चाहिँ एकदम सजिलोसित रिजल्ट आउने बित्तिकै चाँडै नै हेर्न सक्छौँ, होइन? आजको लागि यति नै भयो, भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।